सौर्यमण्डल सूर्य, ग्रह, उपग्रह, तारा, ब्रह्माण्ड सम्बन्धी जानकारी। हामीहरूले देख्ने सबै आकाशीय पिण्डहरू चन्द्रमा, तारा, ग्रह, उपग्रह, तारापुञ्ज र तारामण्डलहरू सौर्यमण्डल अन्तर्गत पर्दछन्। ब्रह्माण्ड सूर्य, चन्द्रमा, ताराहरू, उपग्रहहरू, ग्रहहरू, तारापुञ्जहरू, तारामण्डलहरू, शिशु ग्रह लगायत यिनीहरू बीचको ठाउँ समेतको सम्पूर्ण क्षेत्रलाई समग्रमा ब्रह्माण्ड भनिन्छ। हाम्रो सौर्य परिवारमा रहेको तारापुञ्ज आकाशगङ्गा तारापुञ्ज हो। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कोस्मोलोजी भनिन्छ। ब्रह्माण्डमा सौर्य परिवार, ताराहरू, तारापुञ्जहरू, निहारिकाहरू आदि पर्दछन्। ब्रह्माण्डको उत्पत्ति सम्बन्धमा विभिन्न सिद्धान्तहरू प्रतिपादन भएको पाइन्छ, जसमध्ये स्टैनली मोडेल र बिग ब्याङ थ्योरी बढी चर्चित छन्। महाविस्फोट सिद्धान्त द बिग ब्याङ थ्योरी सन् 1948 मा ब्रिटिस नक्षत्रशास्त्री फ्रेड होन्डलीले बिग ब्याङ थ्योरी शब्दको सर्वप्रथम प्रयोग गरेका थिए। यस सिद्धान्त अनुसार ब्रह्माण्डको उत्पत्ति करिब 14 अर्ब वर्ष पहिले महाविस्फोट भई भएको मानिन्छ। यो अल्बर्ट आइन्स्टाइनको इक्वेसन अफ जनरल रिलेटिभिटीको अर्को रूप भएकोले नै अल्बर्ट आइन्स्टाइनलाई यो सिद्धान्तको रूपरेखा तयार पार्ने वैज्ञानिक भनी चिनिन्छ। स्टैनली कोस्मोलोजिकल मोडेल बिग ब्याङ थ्योरी भन्दा पहिले स्थापित यो सिद्धान्त सन् 1928 मा ब्रिटिस भौतिक शास्त्री तथा ब्रह्माण्डविद सर जेम्स जीन्सले प्रस्तुत गरेका थिए। कोस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन यो विश्व ब्रह्माण्डको उत्पत्तिको सम्बन्धमा सबैभन्दा पछि स्थापित नवीनतम अवधारणा हो। यो अवधारणा अमेरिकाको रेडियो खगोलविद आर्नो पेनियस र रोबर्ट विल्सनले सन् 1964 मा प्रस्तुत गरेका थिए। तापीय विकिरणको आधारमा ब्रह्माण्डको अध्ययन गरिएको यस अवधारणा अनुसार लगभग 14 अर्ब वर्ष पहिले ब्रह्माण्डको उत्पत्ति भएको थियो। अर्को टपिक छ सौर्यमण्डल, सोलर सिस्टम। सूर्य पृथ्वीभन्दा सबैभन्दा नजिक रहेको मध्यम आकारको तारा हो। सौर्य परिवारमा बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण गरी 8वटा ग्रहहरू रहेका छन्। ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा अर्थात् सूर्यलाई केन्द्र बनाई आफ्नो कक्षमा ग्रहहरू, उपग्रहहरू, शिशु ग्रहहरू, उल्का, धूमकेतु आदि निरन्तर एउटै दिशा र धरातलमा सूर्यको वरिपरि घुमिरहेका हुन्छन्, जसलाई समग्रमा सौर्यमण्डल भनिन्छ। यसका साथै 173 वटा उपग्रहहरू पनि यस परिवारमा रहेका छन्। 8वटा ग्रहहरूमध्ये पृथ्वी जीवित प्राणीलाई बाँच्नका लागि चाहिने उपयुक्त वातावरण उपलब्ध भएको ग्रह हो। पृथ्वीले सूर्यको वरिपरि दीर्घ वृत्ताकार कक्षमा परिक्रमा गर्छ। पृथ्वीको यस प्रकारको चाललाई कक्षीय चाल भनिन्छ। यसका साथै पृथ्वीले आफ्नो अक्षमा आफै घुम्ने गर्दछ। यसलाई पृथ्वीको अक्षीय चाल भनिन्छ। पृथ्वीले अक्षीय चालले गर्दा रात र दिन हुन्छ भने पृथ्वीको कक्षीय चालले गर्दा ऋतु परिवर्तन हुने गर्छ। सौर्यमण्डलमा 1 सूर्य, 8 ग्रहहरू, 5वटा पुड्का ग्रह, 173 उपग्रह, असङ्ख्य शिशु ग्रहहरू, 3200 भन्दा बढी धूमकेतुहरू रहेका छन्। सौर्यमण्डलमा पहिला 9वटा ग्रहहरू बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण र यम रहेका थिए। यमलाई सन् 2006 अगस्त 23 र 24 मा चेक रिपब्लिकको राजधानीमा प्रागमा सम्पन्न अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाको निर्णय अनुसार ग्रहको सूचीबाट हटाइएको हो। यम ग्रहलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा भने 1 सेप्टेम्बर 2006 मा भएको थियो। त्यसैगरी अर्को टपिक छ सौर्यमण्डल सम्बन्धी वस्तुगत प्रश्न उत्तरहरू। सौर्यमण्डल भन्नाले के बुझिन्छ? सूर्यको परिवार। सौर्यमण्डल अन्तर्गत के पर्दछन्? सूर्य, ग्रह 8वटा, उपग्रह 173 वटा, शिशु ग्रहहरू, धूमकेतुहरू, उल्का पिण्डहरू। सौर्यमण्डलको उत्पत्ति कहिले भएको अनुमान छ? 4.5 अर्ब वर्ष पहिले। पृथ्वीबाट सबैभन्दा नजिक रहेको तारा कुन हो? सूर्य। सौर्यमण्डलको केन्द्रमा सूर्य छ र अरू ग्रहहरूले यसको परिक्रमा गर्छन् भन्ने
पहिले कसले पत्ता लगाएका थिए? निकोलस कोपर्निकस पोल्यान्डका। सौर्यमण्डलको उत्पत्ति एक विशाल उष्ण एवं ग्यासीय निहारिकाबाट भएको हो भनी बताउने को हुन्? ल्याप्लान्स। निकोलस कोपर्निकसको सूर्यको परिक्रमा अरू ग्रहले गर्छन् भन्ने खोज कहिले प्रकाशित गरे? सन् 1543 मा। सौर्यमण्डलमा 8वटा ग्रहहरू छन्। एम सौर्यमण्डलमा पर्दैन भने आइएयूले कहिले ग्रहहरूको नयाँ परिभाषा गरेको थियो? सन् 2006 सेप्टेम्बर 1 मा। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घ आइएयूले एमलाई ग्रहको सूचीबाट हटाए यसलाई के भनेको छ? फुच्चे ग्रह वा पुट्का ग्रह। सौर्यमण्डलमा ग्रहहरूलाई सूर्यबाट टाढाको हिसाबबाट घटीदेखि बढीको क्रममा लेख्नुहोस्। सूर्य, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। सूर्यमण्डलका ग्रहहरूलाई आकारको हिसाबले ठुलोबाट सानो क्रमिक रूपमा बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति हो भने सबैभन्दा सानो ग्रह बुध हो। सूर्य सन। सौर्यमण्डलको एक मुख्य सदस्य वा पृथ्वीबाट सबैभन्दा नजिकको तारा सूर्य हो। सूर्यको सतहको तापक्रम 5400 डिग्री सेन्टिग्रेड छ भने केन्द्रको तापक्रम कम्तीमा 1,50,00,000 डिग्री सेन्टिग्रेड छ। सूर्यको गुरुत्वाकर्षणको प्रभावले सूर्यलाई केन्द्र बनाई ग्रह, उपग्रह, उल्कापिण्ड, माछापुच्छ्रे तारा आदिले आफ्नो निश्चित मार्गमा सूर्यको परिक्रमा गर्ने बाटोलाई के भनिन्छ? कक्ष। सूर्यको भार कति छ? 1 मास हैन, भार अथवा मास कति छ? 1.989 इन्टु 10⁻30 केजी। सूर्यको बाहिरी सतह को तापक्रम कति रहेको छ? करिब 5800 केल्भिन। सूर्यको पिण्ड सौर्यमण्डलमा अन्य पिण्डहरूको कुल योगफलभन्दा कति गुणा बढी छ? 740 गुणा। पृथ्वीमा 1 केजी भएको वस्तु सूर्यमा कति हुन्छ? 28 केजी। सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? 109 गुणा ठुलो छ। सूर्य पृथ्वीभन्दा कति गुणा बढी गह्रो छ? 3,33,000 गुणा। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? 28 गुणा बढी छ। सूर्यको व्यास कति छ? 1390 इन्टु 10⁻3 किलोमिटर। गुरुत्वाकर्षणको सिद्धान्त र गतिको नियम पत्ता लगाउने वैज्ञानिक को हुन्? सर आइज्याक न्युटन। सूर्यको सापेक्षिक घनत्व कति रहेको छ? 1.41। सूर्यको केन्द्रमा तापक्रम कति भएको अनुमान गरिएको छ? 1,56,00,000 केल्भिन। सूर्यभन्दा ठुलो तारामा विस्फोट भएमा त्यसलाई के भनिन्छ? सुपरनोभा। सूर्यको क्षेत्रफल पृथ्वीभन्दा कति बढी छ? 13,00,000 गुणा। सूर्यमा सबैभन्दा बढी कुन ग्यास रहेको छ? हाइड्रोजन 70%। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो? स्काइल्याब। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 499.012 सेकेन्ड वा 8 मिनेट 20 सेकेन्ड। सौर्यमण्डलको कति प्रतिशत भाग सूर्यमा पर्दछ? करिब 99.8%। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? 25 दिन 5 घण्टा। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पारहेलियोमिटर। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? फोटोमिटर। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? हेलिस्कोप। ग्रीक भाषामा सूर्यलाई के भनिन्छ? एलियन्स। सूर्यको सतहलाई के भनिन्छ? फोटोस्फियर। सूर्यको प्रकाश 7 रङ मिलेर बनेको छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? न्युटन। सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? ग्यालेक्टिक सेन्टर। उच्च तापक्रमका कारण सूर्यमा निरन्तर विस्फोट हुँदै जाँदा यसले के उत्सर्जन गर्दछ? ताप र प्रकाशका साथै कम घनत्व भएका चार्ज प्लास्टिकका धाराहरू।
सूर्यमा मुख्य कुन तत्त्वहरू पाइन्छ? करिब 70% हाइड्रोजन, 28% हिलियम र 2% मेटलहरू। त्यसै सूर्यका मुख्य कुन धातु पाइन्छ? पाइन्छ भने 70% हाइड्रोजन, 28% हिलियम र 2% मेटल। अन्य ग्रहको ताप र प्रकाशको मूल स्रोत कुन हो? सूर्य। प्रकाशको गति कति हुन्छ? 3 लाख किलोमिटर प्रति सेकेन्ड, 3 × 10⁸ मिटर पर सेकेन्ड। सूर्यलाई कुन यन्त्रबाट हेर्न सकिन्छ? टेलिस्कोप। प्रकाश वर्ष भनेको के हो? प्रकाशले भ्याकुममा एक वर्षमा पार गर्ने दूरी 9.461 × 10⁻15 मिटर। वर्षमा कुन दिनमा सूर्य ठिक पूर्वबाट उदाउँछ? मार्च 21 र सेप्टेम्बर 23 मा। दक्षिणयान भन्नाले के बुझिन्छ? द पोइन्ट अफ द सनराइज ग्राउन्डेडली शिफ्ट टुवार्ड्स नर्थ। उत्तरायण भनेको के बुझिन्छ? द पोइन्ट अफ द सनराइज चेन्ज डाइरेक्सन एन्ड स्टार्ट्स मुभिङ टुवार्ड्स नर्थ। सूर्यको शक्ति करिब 386 मिलियन मेगावाट कुन प्रक्रियाबाट उत्पन्न भएको हो? न्युक्लियस फ्युजन। सूर्य यत्रो वा यो भन्दा लामो ताराको मध्यमण्डलमा ताप र चाप दुवै बढ्न गई न्युक्लियस फ्युजन प्रक्रियामा हुँदा विस्फोट हुन्छ। उक्त विस्फोटलाई के भनिन्छ? नोभा। सूर्यको चुम्बकीय क्षेत्र कति वर्षमा उल्टने गर्छ? 11 वर्षमा। सूर्यले आकाशगङ्गाको तारापुञ्ज केन्द्रको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? कस्मिक इयर। सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ? रेडिएसन। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनेट 20 सेकेन्ड। सूर्यको केन्द्रबिन्दुको घनत्व कति रहेको छ? पानीको भन्दा करिब 150 गुणा बढी। सूर्यको सतहको मध्यभागमा एक प्रकारको धब्बालाई के भनिन्छ? सघन छाया, उम्ब्रा। सूर्यको चहकिलो किनारालाई के भनिन्छ? विरल छाया, पेनुम्ब्रा। सूर्यको विकिरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणलाई के भनिन्छ? एक्टोमोमिटर। सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? सौर्य ज्वाला। सूर्य आकाशगङ्गाको तारापुञ्जीय केन्द्रबाट कति टाढा रहेको छ? 30,000 वर्ष। सौर्य शक्तिको उत्पत्ति कसरी भएको वैज्ञानिकको मान्यता छ? हाइड्रोजनबाट हिलियम बन्ने क्रममा। सूर्यको मध्यभागलाई के भनिन्छ? वर्णमण्डल। संक्षेपमा सूर्यको जानकारी। सूर्यको भाग 1.989 × 10⁻30 केजी। सूर्यको व्यास 1390 × 10⁻3 किलोमिटर। सूर्यको सतहको तापक्रम करिब 5800 केल्भिन। ग्रीस भाषामा सूर्यलाई हेलिन्स। सूर्यको सतहलाई फोटोस्फेयर भनिन्छ। सूर्यमा मुख्य तत्त्वहरू करिब 70% हाइड्रोजन, 28% हिलियम र 2% मेटलहरू हुन्छन्। सूर्यको चम्किलो किनारालाई विरल छाया भनिन्छ भने सूर्यको सतहको मध्यभागमा एक प्रकारको धब्बालाई सघन छाया अथवा उम्ब्रा भनिन्छ। सूर्यको केन्द्रबिन्दुको घनत्व पानीको भन्दा करिब 150 गुणा बढी छ। सूर्यको मध्यभागलाई वर्णमण्डल भनिन्छ। सूर्यको सापेक्षित घनत्व 1.41 हो भने सूर्यको विकिरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणलाई एक्टिमोमिटर भनिन्छ। आकाश र दूरी आधारमा सौर्यमण्डलका ग्रहहरू। पहिलो ग्रह बृहस्पति। आकारको आधारमा ठुलो बृहस्पति हो भने दूरीका आधारमा पहिलो। आकारका आधारमा बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध हुन् भने नजिक र टाढाको आधारमा बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण हुन्। त्यसैगरी ग्रहहरू। प्लेट्स। कुनै ताराहरू निश्चित पथमा परिक्रमा गर्ने आकाशीय पिण्डलाई के भनिन्छ? ग्रह। प्लानेट्स शब्द ल्याटिन भाषाबाट लिइएको हो जसको अर्थ के हो? यताउता घुम्ने। सौर्यमण्डलमा ग्रहहरूको सङ्ख्या कति छ? 8 वटा। ग्रहलाई भौतिक गुणहरूको आधारमा कुन र कति भागमा बाँड्न सकिन्छ? धरातलीय र ग्यासीय गरी 2 भागमा। इन्टरप्लानेट्स और रकेस प्लानेट्स कुन हुन्? बुध, शुक्र, पृथ्वी र मङ्गल। चट्टानी ग्रह पनि भनिन्छ भने
आउटर प्लानेट्स अथवा ग्यानेट्स कुन कुन हुन् भने बृहस्पति, शनि, अरुण, वरुण ग्यासीय ग्रह पनि भनिन्छ। सूर्यबाट नजिक रहने धरातलीय ग्रहहरू केले बनेका हुन्छन्? घनत्व भएका चट्टानयुक्त संरचनाले। ग्यासीय ग्रहहरू केले बनेका हुन्छन्? बाक्लो ग्यासीय संरचनाले। ब्रह्माण्डमा ग्रहहरू किन विभिन्न रङका देखिन्छन्? तापक्रमले गर्दा। तापक्रम बढी भएका ग्रहहरूको रङ कस्तो हुन्छ? सेतो र नीलो। भने तापक्रम कम भएका ग्रहहरूको रङ कस्तो हुन्छ? सुन्तला र रातो। क्रिप्टन 22 के हो? सन् 2011 को डिसेम्बरमा पत्ता लागेको भनेको नयाँ ग्रह हो। संक्षिप्तमा ग्रहको जानकारी। कुनै तारालाई निश्चित पथमा परिक्रमा गर्ने आकाशीय पिण्डलाई ग्रह भनिन्छ। सौर्यमण्डलमा 8 वटा ग्रहहरू छन्। प्लेनेट इनर प्लानेट्स और रॉकी प्लानेट्स बुध, शुक्र, पृथ्वी र मंगल हुन् भने आउटर प्लानेट्स और ग्यानेट्स बृहस्पति, शनि, अरुण, वरुण हुन्। त्यसैगरी पहिलो ग्रह छ बुध ग्रह। सौर्यमण्डलको सबैभन्दा सानो ग्रह बुध ग्रह हो। सौर्यमण्डलको सबैभन्दा नजिक सूर्यको सबैभन्दा नजिक रहेको ग्रह पनि बुध हो, जो 5,79,10,000 किलोमिटर टाढा छ। बुध ग्रहमा कतिवटा उपग्रहहरू छन् भने यसका उपग्रहहरू छैनन्। बुध ग्रहको भार मास कति छ? 3.30 × 10⁻23 केजी। बुध ग्रहको घनत्व कति रहेको छ? 5.3 ग्राम सेन्टिमिटर क्युब। बुध ग्रहको अर्ध व्यास पृथ्वीको तुलनामा कति प्रतिशत छ? 40%। बुध ग्रहको सूर्यबाट दूरी पृथ्वीको तुलनामा कति प्रतिशत छ? 39%। बुध ग्रहको व्यास कति छ? 4880 किलोमिटर। बुध ग्रहले कति दिनमा एकपटक सूर्यको परिक्रमा गर्छ? 87.97 दिन, करिब 88 दिन। बुध ग्रहको अर्धव्यास कति छ? 2439 किलोमिटर। बुध ग्रहको परिक्रमा गति कति रहेको छ? 48 किलोमिटर प्रति सेकेन्ड। बुध ग्रहमा परिक्रमा गर्ने प्रथम यान कुन हो? मेसेन्जर। बुध ग्रहको पृष्ठभूमि कस्तो छ? खैरो। एकापट्टि रातो र अर्कोपट्टि चिसो हुने ग्रह बुध ग्रह हो भने वायुमण्डल नभएकाले बुध ग्रहको सतहको अधिकतम तापक्रम करिब 427 डिग्री सेन्टिग्रेड रहन्छ भने सूर्यको आकाश सिधै नपर्ने ठाउँको तापक्रम करिब -173 सेन्टिग्रेड छ। वायुमण्डल र उपग्रह दुवै नभएको ग्रह बुध ग्रह हो। बुध ग्रहमा सर्वप्रथम कुन यान पठाइएको थियो? सेमिनार 10 सन् 1973 मा। बुध ग्रह केले बनेको छ? 70% धातु र 30% सिलिकेट। बुध ग्रहलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति दिन लाग्छ? 58.12 दिन, 1/2 दिन। बुध ग्रहलाई गुरुत्वाकर्षण पृथ्वीको कति भाग छ? 3/8। बुध ग्रहको चुम्बकीय क्षेत्र पृथ्वीको भन्दा कति छ? पृथ्वीको करिब 1.1% मात्र। गड अफ द मैसेंजर और गड अफ द कमर्स एन्ड ट्राभल्स भन्नाले कुन ग्रहलाई चिनिन्छ? बुध ग्रह। बुध ग्रहमा भएको 1550 वर्ग किलोमिटर क्षेत्रफल भएको खाल्डोको नाम के हो? क्यालुरस बेन्स। अक्षय भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर फर्किरहने ग्रह पनि बुध ग्रह हो। संक्षिप्तमा बुध ग्रहको जानकारी। बुध ग्रहको व्यास अर्धव्यास 2439 किलोमिटर। बुध ग्रहको भार 3.30 × 10⁻23 केजी। बुध ग्रहको घनत्व 5.3 ग्राम सेन्टिमिटर क्युब। बुध ग्रहको सतहको अधिकतम तापक्रम करिब 427 डिग्री सेन्टिग्रेड रहेको छ भने सौर्यमण्डलको सबैभन्दा सानो ग्रह पनि बुध ग्रह हो। सूर्यको सबैभन्दा नजिकको ग्रह बुध ग्रह हो। वायुमण्डल र उपग्रह दुवै नभएको ग्रह बुध ग्रह हो। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह पनि बुध ग्रह हो। बुध ग्रहमा अर्धव्यास
बुध ग्रहमा सर्वप्रथम पठाइएको यान मेरिनर 10 हो। यसलाई सन् 1973 मा पठाइएको हो। बुध ग्रहको व्यास 4880 किलोमिटर छ। बुध ग्रहको बनावट 70% धातु र 30% सिलिकेटबाट बनेको छ। अक्ष भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर फर्किरहने ग्रह पनि बुध ग्रह हो। बुध ग्रहमा भएको 1550 वर्ग किलोमिटर क्षेत्रफल भएको खाल्डोको नाम ग्यारियस बेसिन हो। बुध ग्रहलाई आफ्नो अक्षमा परिक्रमा गर्न लाग्ने दिन 58.12 दिन र बुध ग्रह गुरुत्वाकर्षण पृथ्वीको तुलनामा 3/8 छ। त्यसै गरी अर्को छ शुक्र ग्रह भेनस। शुक्र ग्रह सूर्यबाट कति दूरीमा छ? 10,82,00,000 किलोमिटर। शुक्र ग्रहको अर्धव्यास कति रहेको छ? 6052 किलोमिटर। शुक्र ग्रहको घनत्व कति रहेको छ? 5.2 ग्राम सेन्टिमिटर क्युब होला। शुक्र ग्रहको भार कति रहेको छ? 4.87 × 10^24 केजी। सूर्यबाट दोस्रो नजिकको ग्रह कुन हो? शुक्र ग्रह। शुक्र ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 224.7 दिन। शुक्र ग्रहको व्यास कति रहेको छ? 12,103.6 किलोमिटर। शुक्र ग्रह आफ्नो अक्षमा कसरी घुम्दछ? पूर्वबाट पश्चिमतिर। शुक्र ग्रहको चुम्बकीय क्षेत्र कति हुन्छ? चुम्बकीय क्षेत्र नभएको ग्रह हो। शुक्र ग्रहको तापक्रम कति प्रति सेकेन्ड रहेको छ? 35 किलोमिटर प्रति सेकेन्ड। कुन ग्रहलाई गडलेस अफ द लभ एन्ड ब्युटी भनिन्छ? गडलेस अफ लभ एन्ड ब्युटी भनिन्छ शुक्र ग्रह। पृथ्वीको सिस्टर प्लान्ट्स ट्विन्स प्लान्ट्स भनेर कसलाई भनिन्छ? शुक्र ग्रहलाई। शुक्र ग्रहमा सर्वप्रथम कुन यान पठाइएको थियो? मेरिनर 2 सन् 1962 मा। शुक्र ग्रहलाई पहिले के नामले चिनिन्थ्यो? रहस्यमयी ग्रह। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह पनि शुक्र ग्रह हो, जुन सन् 1962 मा भएको थियो। शुक्र ग्रहको व्यास पृथ्वीको भन्दा 650 किलोमिटर कम छ भने यसको पिण्ड शुक्रको भन्दा 81.5% छ। शुक्र ग्रहको सूर्यबाटको दूरी पृथ्वीको तुलनामा कति प्रतिशत छ? 72%। शुक्र ग्रहलाई आफ्नो अक्षमा घुम्न कति दिन लाग्दछ? 243 दिन। शुक्र ग्रहको तापक्रम कतिसम्म पुग्छ? 460 डिग्री सेन्टिग्रेड। कहिलेकाहीँ सूर्योदयभन्दा पहिले र कहिलेकाहीँ सूर्यास्त लगतै आकाशमा देखिने हुँदा मर्निङ स्टार वा इभिनिङ स्टार भनेर शुक्र ग्रहलाई चिनिन्छ। चम्किलो ग्रह र तातो ग्रह पनि शुक्र ग्रह हो। संक्षिप्तमा शुक्र ग्रहको जानकारीमा दूरीको आधारमा दोस्रो र आकारमा 6औं ग्रह शुक्र ग्रह हो। शुक्रको अर्धव्यास 6052 किलोमिटर। शुक्रको ग्रहको भार 4.87 × 10^24 केजी छ। शुक्र ग्रहको व्यास 12,103.6 किलोमिटर छ। शुक्र ग्रहलाई सूर्यको परिक्रमा गर्न 224.7 दिन लाग्छ। शुक्र ग्रह सूर्यबाट 10,82,000 किलोमिटर टाढा छ। शुक्र ग्रहको पृष्ठभूमि येल्लोविश व्हाइट छ। सबैभन्दा लामो दिन हुने ग्रह पनि शुक्र ग्रह हो। सूर्य पश्चिमबाट उदाउने ग्रह शुक्र ग्रह। शुक्र ग्रहमा सर्वप्रथम पठाइएको यान मेरिनर 2 सन् 1962 मा। रहस्यमय ग्रह भनेर चिनिने ग्रह पनि शुक्र ग्रह हो। शुक्र ग्रह आफ्नो अक्षमा पृथ्वीबाट पूर्वबाट पश्चिमतिर घुम्दछ। शुक्र ग्रहलाई आफ्नो अक्षमा घुम्न 243 दिन लाग्दछ। शुक्र ग्रहको अधिकतम तापक्रम 460 डिग्री सेन्टिग्रेड छ। शुक्र ग्रहलाई गडलेस अफ लभ एन्ड ब्युटी भनिन्छ। शुक्र ग्रहको परिक्रमा गति 35 किलोमिटर प्रति सेकेन्ड छ। शुक्र ग्रहलाई पृथ्वीको सिस्टर प्लानेट्स अथवा ट्विन्स प्लानेट भनेर पनि चिनिन्छ। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह शुक्र ग्रह हो, जुन सन्
1962 मा। शुक्र ग्रहको व्यास पृथ्वीको भन्दा 650 किलोमिटर कम छ। शुक्र ग्रहको घनत्व 5.2 ग्राम पर सेन्टी हो। चुम्बकीय क्षेत्र नभएको ग्रह पनि शुक्र ग्रह हो। मर्निङ स्टार वा इभिनिङ स्टार भनेर चिनिने ग्रह शुक्र ग्रह हो। ब्राडटेस्ट प्लानेट्स एज हनेस्ट प्लानेट्स भनेर चिनिने ग्रह पनि शुक्र हो। त्यसै गरी अर्को ग्रह छ पृथ्वी। पृथ्वी सूर्यबाट कति दूरीमा रहेको छ? 14 करोड 88 लाख किलोमिटर। पृथ्वीको कुल क्षेत्रफल कति छ? 15 करोड वर्ग किलोमिटर। पृथ्वीको अर्धव्यास कति छ? 6371 किलोमिटर। पृथ्वीको सरदर व्यास कति छ? 12672 किलोमिटर। पृथ्वीको ध्रुवीय व्यास कति छ? 12714 किलोमिटर। पृथ्वीको भूमध्य व्यास कति रहेको छ? 12756 किलोमिटर। ध्रुवीय व्यासभन्दा भूमध्य व्यास कतिले बढी छ? 42 किलोमिटरले। पृथ्वीको पिण्ड कति छ? 5.98 × 10⁻24 केजी। पृथ्वीको उत्तर र दक्षिणी ध्रुव जोड्ने बीचको काल्पनिक रेखालाई के भनिन्छ? अक्ष। पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई के भनिन्छ? कक्ष। पृथ्वीको कोणीय दूरी कति रहेको छ? 360 डिग्री। पृथ्वीको कोणिक दूरी 360 डिग्री रहेको छ। पृथ्वीबाट दूरीको हिसाबले तेस्रो स्थानमा रहेको ग्रह पृथ्वी हो। तौलको हिसाबमा 5औं स्थानमा रहेको ग्रह पृथ्वी। सौर्यमण्डलमा 4वटा टेरेस्ट्रियल प्लानेट्समा सबैभन्दा ठूलो ग्रह पृथ्वी हो। पृथ्वीलाई सूर्यको वरिपरि परिक्रमा गर्न कति समय लाग्छ? 365 दिन 5 घण्टा 48 मिनेट 46 सेकेन्ड। पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह वरुण हो। पृथ्वीको परिक्रमा कुन दिशाबाट कुन दिशातर्फ हुन्छ? पश्चिमबाट पूर्वतर्फ हुन्छ। चन्द्रमास भनेको के हो? 2वटा औँसी बीचमा करिब 29 1/2 दिनको समय हो। पृथ्वीबाट चन्द्रमाको दूरी कति रहेको छ? 3,81,554.54 किलोमिटर। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर 19 करोड 70 लाख वर्ग माइल। पृथ्वीको अधिकतम तापक्रम कुन ठाउँमा नापिएको छ? मृत्यु उपत्यका अमेरिकाको 56.7 डिग्री सेन्टिग्रेड। पृथ्वीलाई आफ्नो अक्षमा एक फनको घुम्न कति समय लाग्छ? 23 घण्टा 56 मिनेट 4.90 सेकेन्ड। पृथ्वी कुन गतिमा आफ्नो अक्षमा परिक्रमा गर्छ त? 1600 किलोमिटर प्रति घण्टा। पृथ्वीलाई आफ्नो अक्ष एक पटक घुम्न लाग्ने समयलाई के भनिन्छ? सौर्य दिन। चन्द्रमाबाट पृथ्वीमा आकाश आइपुग्न कति समय लाग्छ? चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 1.3 सेकेन्ड। पृथ्वीको सरदर घनत्व कति रहेको छ? 5.5 ग्राम प्रति घन सेन्टिमिटर। 2 पूर्णिमा बीचको समय कति हुन्छ? 29 दिन। पृथ्वी कस्तो ग्रह हो? जीवजन्तु र वनस्पतिको अस्तित्व भएको एकमात्र जीवित ग्रह। पृथ्वीको कुन भागमा केही फुलेको छ? भूमध्य रेखीय भागमा। पृथ्वीको कुन भागमा थेप्चिएको छ भने ध्रुवीय भागमा। पृथ्वीको कतिवटा उपग्रहहरू छन्? एउटा चन्द्रमा हो। कुन ग्रहलाई ब्लू प्लेनेट अथवा ब्लू मार्बल पनि भनिन्छ? पृथ्वी। संक्षेपमा पृथ्वीको बारेमा जानकारी। सूर्यबाट दूरीको हिसाबले तेस्रो स्थानमा रहेको ग्रह पृथ्वी हो। तौलको हिसाबमा 5औं स्थानमा रहेको पृथ्वी। पृथ्वी सूर्यबाट 14 करोड 88 लाख किलोमिटर टाढा छ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर अथवा 29 करोड 70 लाख वर्ग माइल छ। पृथ्वीको अर्धव्यास 6371 किलोमिटर। पृथ्वीको सरदर व्यास 12672 किलोमिटर। पृथ्वीको ध्रुवीय व्यास 12714 किलोमिटर। पृथ्वीको भूमध्य रेखीय व्यास 12756 किलोमिटर। ध्रुवीय व्यासभन्दा भूमध्य रेखीय व्यास 42 किलोमिटरले बढी छ। त्यसै गरी पृथ्वीको पिण्ड 5.98 × 10⁻24 केजी। पृथ्वीबाट चन्द्रमाको दूरी
3,81,554 किलोमिटर। पृथ्वीलाई आफ्नो अक्षमा एक फनको घुम्न 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड लाग्छ भने पृथ्वी आफ्नो अक्षमा 1600 किलोमिटर प्रति घण्टाको गतिमा घुम्दछ। पृथ्वीको अधिकतम तापक्रम मृत्यु उपत्यका अमेरिकाको 56.7 डिग्री सेन्टिग्रेडमा मापन गरिएको थियो। पृथ्वीको सरदर घनत्व 5.5 ग्राम प्रति घन सेन्टिमिटर हो। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न 1.3 सेकेन्ड लाग्छ। पृथ्वीको उत्तर र दक्षिणी ध्रुव जोड्ने बीचको काल्पनिक रेखालाई अक्ष भनिन्छ भने पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई कक्ष भनिन्छ। पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटो कक्ष हो। पृथ्वीको कोणिक दूरी 360 डिग्री छ। पृथ्वीको एक मात्र उपग्रह चन्द्रमा हो। ब्लू प्लानेट अथवा ब्लू मार्बल भनेर चिनिने ग्रह पृथ्वी हो। पृथ्वीलाई सूर्यको वरिपरि परिक्रमा गर्न 365 दिन 5 घण्टा 48 मिनेट 46 सेकेन्ड लाग्छ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र हो। पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह वरुण हो। पृथ्वीको परिक्रमा कुन दिशातर्फ हुन्छ भने पश्चिमबाट पूर्वतर्फ हुन्छ। चन्द्रमा भनेको 2 अंशी बीचको करिब चन्द्रमास भनेको 2 अंशी बीचको 29/1/2 दिन समय हो भने 2 पूर्णिमा बीचमा 29 दिन हुन्छ। त्यसैगरी अर्को ग्रह छ मङ्गल ग्रह। मङ्गल ग्रहको क्षेत्रफल कति रहेको छ? 14,47,98,500 वर्ग किलोमिटर। मङ्गल ग्रहको अर्धव्यास कति रहेको छ? 3,396 किलोमिटर। मङ्गल ग्रहको पिण्डको भार कति रहेको छ? 6.42 × 10⁻23 वर्ग किलोमिटर किलोग्राम। मङ्गल ग्रहको व्यास कति रहेको छ? 6,794 किलोमिटर। सूर्यबाट चौथो नजिक स्थानमा रहेको मङ्गल ग्रहको कति टाढा रहेको छ भन्दा 22,79,40,000 किलोमिटर। मङ्गल ग्रहलाई एकपटक सूर्यको परिक्रमा गर्न कति दिन समय लाग्छ भने 687 दिन। मङ्गल ग्रहलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? 24 घण्टा 39 मिनेट 35 सेकेन्ड। मङ्गल ग्रहको परिक्रमा गति कति रहेको छ? 24.1 किलोमिटर प्रति सेकेन्ड। मङ्गल ग्रहको सतहमा कस्तो रङको माटो पाइन्छ? रातो। मङ्गल ग्रहको वायुमण्डलमा कति प्रतिशत कार्बन डाइअक्साइड छ? 95%। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह मङ्गल हो। मङ्गल ग्रहको नाम केबाट राखिएको? रोमन युद्ध देवता मार्सको नामबाट। मङ्गल ग्रहको मुख्य चिन्ह के हो? नहर। सौर्यमण्डलको 7औं ठुलो ग्रह कुन हो? मङ्गल। मङ्गल ग्रह के कारणले रातो देखिन्छ? लेमोनिड मिनिरलका कारण। मङ्गल ग्रहको वायुमण्डलमा मुख्यतया के पाइन्छ? मुख्यतया CO2 र बाँकी O2 H2 अक्सिजन हाइड्रोजन आर्गन ट्रेस अफ द वाटर। मङ्गल ग्रहको घनत्व कति रहेको छ? 3.9 ग्राम प्रति घन सेन्टिमिटर। मङ्गल ग्रहको सतहको तापक्रम कति रहेको छ? -80 डिग्री सेन्टिग्रेड। मङ्गल ग्रहको कतिवटा उपग्रह छन्? 2वटा, डोमस र फोबोस। मङ्गल ग्रहका 2वटा उपग्रहहरू कसले पत्ता लगाएका छ? अमेरिकी खगोलविद असफ हालेल सन् 1877 मा। रातो ग्रह भनेको कुन ग्रह हो? मङ्गल ग्रह। मङ्गल ग्रहको सबैभन्दा अग्लो पर्वत जुन सगरमाथाभन्दा 3 गुणा अग्लो छ जसको नाम नेक्स ओलिम्पिया हो। मङ्गल ग्रहमा टेक्ने पहिलो यान कुन हो? नासाद्वारा प्रक्षेपित भाइकिङ 1 जुलाई 10, 1976 मा। नासाले मङ्गल ग्रहमा पठाएको अन्तरिक्ष मार्स साइन्स ल्याबोरेटरी क्युरियोसिटी रोभर्सले कहिले मङ्गल ग्रहको दक्षिणी गोलार्धमा अवतरण गरेको थियो? सन् 2012 अगस्त 6 मा।
मंगल ग्रहको बारेमा संक्षिप्त जानकारी। मंगल ग्रहको क्षेत्रफल 14,47,98,500 वर्ग किलोमिटर रहेको छ। मंगल ग्रहको पिण्ड अथवा भार 6.42 × 10⁻23 किलोग्राम रहेको छ। मंगल ग्रहको व्यास 6,794 किलोमिटर छ। मंगल ग्रह सूर्यबाट 22,79,40,000 किलोमिटर टाढा रहेको छ। मंगल ग्रहको अर्धव्यास 3,396 किलोमिटर रहेको छ। मंगल ग्रहको घनत्व 3.93 ग्राम प्रति घन सेन्टिमिटर छ। मंगल ग्रहमा एक पटक सूर्यको परिक्रमा गर्न 687 दिन लाग्छ। मंगल ग्रहलाई आफ्नो कक्षमा परिक्रमा गर्न 24 घण्टा 39 मिनेट 35 सेकेन्ड लाग्दछ। सूर्यबाट चौथो नजिकको ग्रह मंगल हो। मंगल ग्रहको सतहमा रातो रङको माटो रहेको हुन्छ। मंगल ग्रहको वायुमण्डलमा 95% कार्बन डाइअक्साइड ग्यास रहेको छ। मंगल ग्रहको नाम रोमन युद्ध देवता मार्सको नामबाट राखिएको हो। मंगल ग्रहको मुख्य चिन्ह नहर हो। सौर्यमण्डलको 7औं ठुलो ग्रह मंगल हो। मंगल ग्रहका उपग्रह 2वटा छन्, डिमोस र फोबोस रहेका छन्। रातो ग्रह भनेर मंगल ग्रहलाई चिनिन्छ। मंगल ग्रहको परिक्रमा गति 24.1 किलोमिटर प्रति सेकेन्ड छ। मंगल ग्रहको सबैभन्दा अग्लो पर्वत नेक्स ओलिम्पिया हो। मंगल ग्रह टेक्ने पहिलो यान नासाद्वारा प्रक्षेपित भाइकिङ 1 जुलाई 10, 1976 मा। मंगल ग्रहको वायुमण्डलमा रहेको ग्यासहरू मुख्यतया कार्बन डाइअक्साइड र बाँकी अक्सिजन, हाइड्रोजन, आर्गन र ट्रेस अफ वाटर हो। मंगल ग्रहको सतहको तापक्रम -80 डिग्री सेन्टिग्रेड छ। त्यसैगरी अर्को ग्रह छ बृहस्पति। बृहस्पतिको क्षेत्रफल कति रहेको छ? 6.1419 × 10⁻10 वर्ग किलोमिटर। मंगल ग्रह सूर्यबाट कति टाढा रहेको छ? 77,83,30,000 किलोमिटर। बृहस्पति ग्रहको व्यास कति रहेको छ? 1,42,867 किलोमिटर। मंगल ग्रहको औसत अर्धव्यास कति रहेको छ? 69,911 किलोमिटर। मंगल ग्रहको पिण्ड कति रहेको छ? 1.8986 × 10⁻27 किलोग्राम। बृहस्पति आकारमा पृथ्वीभन्दा कति गुणा ठुलो रहेको छ? 318 गुणा ठुलो। पृथ्वीको चुम्बकत्व भन्दा बृहस्पतिको कतिले बढी छ? 14 गुणाले। बृहस्पति ग्रहको औसत घनत्व कति रहेछ? 1.326 ग्राम प्रति घन सेन्टिमिटर। बृहस्पतिले आफ्नो अक्षमा कति समयमा परिक्रमा गर्छ? 9 घण्टा 55 मिनेटमा। किङ अफ द प्लानेट्स भन्नाले कुन ग्रहलाई चिनिन्छ? बृहस्पति। सौर्यमण्डलमा सबैभन्दा छोटो दिन हुने ग्रह बृहस्पति हो। बृहस्पति ग्रहको पृष्ठभूमि कस्तो रहेको छ? ओरेन्ज एन्ड व्हाइट ब्राउन। बृहस्पति ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? गैनिमेड। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति। बृहस्पति ग्रह सूर्यबाट दूरीको हिसाबले कतिऔं नजिक स्थानमा रहेको छ? 5औं। सूर्यको परिक्रमा गर्न बृहस्पतिलाई कति समय लाग्छ? 11 वर्ष 10 महिना। बृहस्पति ग्रहको परिक्रम गति कति छ? 13 किलोमिटर प्रति सेकेन्ड। बृहस्पति ग्रहको सतहको तापक्रम कति रहेको छ? -108.15 डिग्री सेन्टिग्रेड। सबैभन्दा बढी उपग्रह भएको बृहस्पति ग्रहमा कतिवटा उपग्रहहरू छन्? 79 वटा। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? गैनिमेड। व्यास 5262 किलोमिटर। बृहस्पति ग्रहको भित्री तापमान कति रहेको अनुमान गरिन्छ? 20,000 केल्भिन। बृहस्पति ग्रहको बारेमा संक्षिप्त जानकारी। बृहस्पति ग्रहको क्षेत्रफल 6.1419 × 10⁻10 वर्ग किलोमिटर रहेको छ। बृहस्पति ग्रहको व्यास 1,42,867 किलोमिटर। बृहस्पति ग्रहको औसत अर्धव्यास 69,911 किलोमिटर। बृहस्पति ग्रहको पिण्ड 1.8986 × 10⁻27 किलोग्राम। बृहस्पति ग्रहको औसत घनत्व 1.326 ग्राम घन सेन्टिमिटर। बृहस्पति ग्रह आकारमा पृथ्वीभन्दा 318 गुणा ठुलो छ।
पृथ्वीको चुम्बकत्वभन्दा बृहस्पतिको 14 गुणा धेरै छ। बृहस्पतिले आफ्नो अक्षमा परिक्रमा गर्न 9 घण्टा 55 मिनेट लगाउँछ। बृहस्पति ग्रह सूर्यबाट 27 करोड 83,30,30,000 किलोमिटर टाढा रहेको छ। बृहस्पति ग्रहलाई किङ अफ द प्लानेट्स पनि भनिन्छ। बृहस्पति ग्रह सौर्यमण्डलमा सबैभन्दा छिटो दिन हुने ग्रह हो। बृहस्पति ग्रहको पृष्ठभूमि ओरेन्ज एन्ड व्हाइट ब्रान्ड छ। बृहस्पति ग्रहको सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति हो। बृहस्पति ग्रहलाई सूर्यको परिक्रमा गर्न 10 घण्टा 10 वर्ष 10 महिना लाग्छ। बृहस्पति ग्रहको तापक्रम परिक्रमा गति 13 किलोमिटर प्रति सेकेन्ड रहेको छ। बृहस्पति ग्रहको सतहको तापक्रम -108.15 डिग्री सेन्टिग्रेड छ। बृहस्पति ग्रह सूर्यबाट 5औं टाढा रहेको ग्रह हो। बृहस्पति ग्रहका 79 वटा उपग्रहहरू छन्। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो। त्यसैगरी अर्को छ शनि ग्रह। शनि ग्रहको क्षेत्रफल 4.24 × 10⁻10 वर्ग किलोमिटर छ। शनि ग्रहको अर्धव्यास कति रहेको छ 60,268 किलोमिटर। शनि ग्रहको पिण्ड कति रहेको छ 5.6846 × 10⁻26 केजी। पृथ्वीको भन्दा 95 गुणा बढी छ। शनि ग्रह सूर्यबाट कति टाढा रहेको छ 1,42,69,40,000 किलोमिटर। शनि ग्रहको व्यास कति रहेको छ 1,20,536 किलोमिटर। ग्रहहरूमा सबैभन्दा कम सापेक्षिक घनत्व भएको ग्रह शनि हो, जसको 0.687 ग्राम घन सेन्टिमिटर छ। शनिको आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ 10 घण्टा 10 मिनेट। पहेँलो ग्रह येल्लो प्लानेट भन्नाले कुन ग्रहलाई बुझिन्छ शनि। शनि ग्रहको मुख्य चिन्ह कुन हो चक्र। शनि ग्रह पत्ता लगाउने वैज्ञानिक हुन् ग्यालिलियो। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटन हो भने सबैभन्दा सानो उपग्रह फोबे हो। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटनको खोजी कसले गरेका थिए डच नक्षत्रविद क्रिस्चियन जुइजेन्स सन् 1655 मा। कुन ग्रह असंख्य ससाना कणहरू र बरफको ढिक्काका ढुङ्गाका कणहरूबाट निर्मित रिङ घेरिएको छ शनि ग्रह। सौर्यमण्डलका 8 मध्ये सबैभन्दा सुन्दर ग्रह शनि ग्रह हो। सौर्यमण्डलको दोस्रो ठुलो ग्रह शनि ग्रह हो। सौर्यमण्डलको दोस्रो सबैभन्दा ठुलो उपग्रह टाइटन हो। शनि ग्रहका उपग्रहहरूमध्ये सबैभन्दा ठुलो उपग्रह टाइटनको अर्धव्यास कति रहेको छ 2575 किलोमिटर। रोमन परम्परागत विश्वासअनुसार कृषिका देवता कुन ग्रहलाई भनिन्छ शनि ग्रहलाई। दूरीको हिसाबले शनि ग्रह सूर्यबाट कतिऔं स्थानमा पर्छ 6औं स्थानमा। शनि ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ करिब 29 वर्ष 6 महिना। शनि ग्रहको परिक्रमा गति कति छ 15 किलोमिटर प्रति सेकेन्ड। पानीको भन्दा कम घनत्व भएको ग्रह कुन हो शनि ग्रह। सौर्यमण्डलको कुन ग्रह पानीमा तैरन्छ शनि ग्रह। शनि ग्रहमा घुम्ने पहिलो यान कुन हो नासा पेरियर्स 11 सन् 1979 मा। शनि ग्रहमा मूलतः कुन ग्यास पाइन्छ करिब 96% हाइड्रोजन, 3% हिलियम, 0.42% मिथेन। शनि ग्रहको भित्री भागको तापक्रम कति भएको अनुमान छ 22,000 केल्भिन। शनि ग्रहको हालसम्म पत्ता लागेका कतिवटा उपग्रहहरू छन् 62 वटा। शनि ग्रहका हालसम्म पत्ता लागेका 62 वटा उपग्रहमध्ये कम्तीमा 10 किलोमिटर भन्दा पनि कम व्यास भएका कतिवटा छन् 34 वटा। शनि ग्रहका हालसम्म पत्ता लागेका 62 वटा उपग्रहमध्ये कम्तीमा 10 वटा उपग्रह 50 किलोमिटर भन्दा बढी व्यास रहेको छ 13 वटा। शनि ग्रहको सतहको औसत तापक्रम -139 डिग्री सेन्टिग्रेड छ। शनि ग्रहका हालसम्म पत्ता लागेका 62 वटा उपग्रहमध्ये
कति उपग्रहलाई आधिकारिक नामाकरण गरिएको छ? 53 वटा। शनि ग्रहको बारेमा संक्षिप्त जानकारी। शनि ग्रहको क्षेत्रफल 4.27 × 10⁻10 वर्ग किलोमिटर। शनिको ग्रहको व्यास 1,20,536 किलोमिटर। शनि ग्रहको अर्धव्यास 60,268 किलोमिटर। शनि ग्रह सूर्यबाट 1,42,69,40,000 किलोमिटर टाढा छ। शनि ग्रहको पिण्ड 5.684 छ × 10⁻26 केजी। पृथ्वीको भन्दा 95 गुणा बढी छ। पानीको भन्दा कम घनत्व भएको ग्रह शनि हो। दूरीको हिसाबले शनि ग्रह सूर्यबाट छैटौं स्थानमा छ। शनिले आफ्नो अक्षमा परिक्रमा गर्न 10 घण्टा 30 मिनट लाग्दछ। पहेँलो ग्रह पनि शनि ग्रह हो। सौर्यमण्डलको पानीमा तैरने ग्रह शनि ग्रह हो। शनि ग्रहको मुख्य चिन्ह चक्र हो। सबैभन्दा सुन्दर ग्रह पनि शनिलाई भनिन्छ। सौर्यमण्डलको दोस्रो ठुलो ग्रह पनि शनि हो। शनि ग्रह पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो हुन्। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटन हो। शनि ग्रहको सबैभन्दा सानो उपग्रह फोबे हो। शनि ग्रहको उपग्रह टाइटनको खोजी डच नक्षत्रविद क्रिस्चियन हुइजेन्स सन् 1655 मा गरेका थिए। शनि ग्रहलाई सूर्यको परिक्रमा गर्न करिब 29 वर्ष 6 महिना लाग्छ। सबैभन्दा कम सापेक्षित घनत्व भएको ग्रह शनि हो, जसको 0.687 ग्राम घन सेन्टिमिटर छ। शनि ग्रहमा घुम्ने पहिलो यान नासा पेरियर्स 11 हो, सन् 1979 मा। शनि ग्रहमा पाइने मुख्य ग्यासहरू करिब 96% हाइड्रोजन, 3% हिलियम र 0.42% मिथेन आदि हुन्। शनि ग्रहका उपग्रहहरू 62 वटा छन्। शनि ग्रहका उपग्रहहरू 62 वटा छन्। शनि ग्रहको सतहको औसत तापक्रम -139 डिग्री सेन्टिग्रेड रहेको छ भने सौर्यमण्डलको दोस्रो सबैभन्दा ठुलो उपग्रह टाइटन हो। अरुण ग्रहको अर्धव्यास कति रहेको छ? 26,559 किलोमिटर। पिण्डको हिसाबले चौथो ठुलो ग्रह अरुण हो, जसको पिण्ड 8.6810 × 10⁻25 केजी छ। अरुण ग्रहको औसत घनत्व कति रहेको छ? 1.27 ग्राम घन सेन्टिमिटर। अरुण ग्रहलाई सूर्यको वरिपरि परिक्रमा गर्न कति समय लाग्छ? 84.1 वर्ष। 84.01 वर्ष। अरुण ग्रहको परिक्रमा गति कति रहेको छ? 6.4 किलोमिटर प्रति सेकेन्ड। अरुण ग्रहले आफ्नो अक्षमा एक फोनको लगाउन कति समय लगाउँछ? 17 घण्टा 14 मिनट। अरुण ग्रहको व्यास कति रहेको छ? 42,300 किलोमिटर। अरुण ग्रह सूर्यबाट कति टाढा रहेको छ? 2,87,9,90,000 किलोमिटर। कुन ग्रहलाई जुपिटरका हजुरबुवा भनेर चिनिन्छ? अरुण। तेस्रो ठुलो उपग्रह अरुण हो। सूर्यबाट दूरीको हिसाबले 7औं स्थानमा रहेको अरुण ग्रह पत्ता लगाएका थिए। कसले पत्ता लगाएका थिए? विलियम हर्सेल मार्च 13, 1781 मा। अरुण ग्रह पुग्ने यानको नाम के हो? भ्यागर 2 जनवरी 24, 1986 मा। अरुण ग्रहको वायुमण्डलमा मुख्यतया के पाइन्छ? 83% हाइड्रोजन, 15% हिलियम र 2% मिथेन। अरुण ग्रहमा सूर्य कुन दिशामा उदाउँछ? पश्चिममा। अरुण ग्रहमा कतिवटा उपग्रहहरू छन्? 27 वटा। अरुण ग्रहको सतहको तापक्रम कति रहेको छ? -197 डिग्री सेन्टिग्रेड। अरुण ग्रहको रङ कस्तो रहेको छ? हरियो। असफल तारा भनेर चिनिने कुन ग्रह हो? अरुण। अरुण ग्रहको बारेमा संक्षिप्त जानकारी। अरुण ग्रहको पिण्ड 8.6810 × 10⁻25 केजी हो। अरुण ग्रहको व्यास 52,300 किलोग्राम छ। अरुण ग्रहको आफ्नो कक्षामा एक फोनको लगाउन 17 घण्टा 14 मिनट लाग्छ। अरुण ग्रहको अर्धव्यास 25,559 किलोमिटर छ। अरुण ग्रहको परिक्रमा गति 6.4 किलोमिटर प्रति सेकेन्ड छ। अरुण ग्रहको औसत घनत्व 1.27 ग्राम पर घन सेन्टिमिटर छ। अरुण ग्रह सूर्यबाट 2,87,9,90,000 किलोमिटर टाढा छ। अरुण ग्रह सूर्यको वरिपरि परिक्रमा गर्न 84.01 वर्ष लाग्छ। क्षेत्रफलका आधारमा तेस्रो ठुलो उपग्रह हो।
त्यस्तो ठुलो ग्रह हो। हरियो रङको ग्रह भनेर चिनिने अरुण ग्रह हो। असफल तारा भनेर चिनिने ग्रह अरुण ग्रह हो। जुपिटरको हजुरबुवा भनेर चिनिने ग्रह अरुण हो। अरुण ग्रहको सतहको तापक्रम -197 डिग्री सेन्टिग्रेड छ। अरुण ग्रह पत्ता लगाउने व्यक्ति विलियम हर्सेल हुन्, मार्च 13, 1781 मा। अरुण ग्रहमा पुग्ने पहिलो यान भोगियर 2 हो, 24 जनवरी 1986 मा। अरुण ग्रहको वायुमण्डलमा पाइने मुख्य ग्यासहरू 83% हाइड्रोजन, 15% हेलियम, 2% मिथेन। सूर्य पश्चिम दिशामा उदाउने ग्रह अरुण हो। अरुण ग्रहका उपग्रहहरू 27 वटा रहेका छन्। त्यसैगरी अर्को ग्रह छ वरुण ग्रह। वरुण ग्रहको क्षेत्रफल 7.6183 × 10⁻9 वर्ग किलोमिटर छ। अरुण ग्रहको अर्धव्यास 24,764 किलोमिटर छ। अरुण ग्रहको औसत घनत्व कति रहेको छ? 1.638 ग्राम पर सेन्टिमिटर क्युब। अरुण ग्रहको पिण्ड कति रहेको छ? 1.0243 × 10⁻26 किलोग्राम, पृथ्वीको भन्दा 17 गुणा बढी छ। अरुण ग्रहको व्यास कति रहेको छ? 49,748 किलोमिटर। अरुण ग्रह सूर्यबाट कति टाढा रहेको छ? 4,49,70,70,000 किलोमिटर। वरुण ग्रह सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? करिब 164.9 वर्ष। अरुण ग्रहको परिक्रमा गति कति रहेको छ? 5.6 किलोमिटर प्रति सेकेन्ड। सबैभन्दा चिसो ग्रह कुन हो? वरुण। सतहको तापक्रम -201 डिग्री सेन्टिग्रेड। वरुण ग्रह सूर्यबाट दूरीको हिसाबले कतिौं स्थानमा छ? 8औं अथवा अन्तिम स्थानमा। वरुण ग्रहको पृष्ठभूमि कस्तो छ? स्काई ब्लू र लाइट ब्लू। वरुण ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? करिब 16 घण्टा। वरुण ग्रहको सतहको तापक्रम कति रहेको छ? -179 डिग्री सेन्टिग्रेड। जल देवताको ग्रहका रूपमा चिनिने ग्रहलाई वरुण ग्रह भनिन्छ। वरुण ग्रहमा कुन यान कहिले पुगेको थियो? भेगर 2, 25 अगस्त 1989 मा। आफ्नो उपग्रहहरूले ग्रहले सूर्यको परिक्रमा गर्ने दिशाको विपरीत दिशामा परिक्रमा गर्ने ग्रह कुन हो? वरुण। वरुण ग्रह कहिले पत्ता लगाएका थिए? कसले पत्ता लगाएका थिए? जर्मनका जोहन गोलेले सन् 1846 मा। वरुण ग्रहका कतिवटा उपग्रहहरू छन्? 14 वटा। वरुण ग्रह सबैभन्दा ठुलो उपग्रह कुन हो? ट्रिटोन। वरुण ग्रहको बारेमा संक्षिप्त जानकारी। वरुण ग्रहको क्षेत्रफल 7.6183 × 10⁻9 वर्ग किलोमिटर। वरुण ग्रहको व्यास 49,748 किलोमिटर। वरुण ग्रहको पिण्ड 1.0243 × 10⁻26 ग्राम। वरुण ग्रहको औसत घनत्व 1.638 ग्राम घन सेन्टिमिटर। वरुण ग्रहको सूर्यबाट 4,49,70,000 किलोमिटर टाढा रहेको छ। वरुण ग्रहको अर्धव्यास 24,764 किलोमिटर छ। वरुण ग्रहको परिक्रमा गति 5.6 किलोमिटर प्रति सेकेन्ड छ। आफ्नो अक्षमा घुम्न लाग्ने समय करिब 16 घण्टा। जल देवताको रूपमा चिनिने ग्रह वरुण। सबैभन्दा चिसो ग्रह वरुण। सतहको तापक्रम -201 डिग्री सेन्टिग्रेड। वरुण ग्रह सूर्यबाट दूरीको हिसाबले 8औं स्थानमा रहेको ग्रह। आफ्नो ग्रहले सूर्यको परिक्रमा गर्ने दिशाको विपरीत दिशामा परिक्रमा गर्ने ग्रह वरुण। वरुण ग्रहलाई सूर्यको वरिपरि परिक्रमा गर्न कति समय लाग्छ? करिब 164.9 वर्ष। वरुण ग्रहमा पुग्ने यान भेगर 2, 25 अगस्त 1989 मा। वरुण ग्रह पत्ता लगाउने जर्मनीका जोहन गोले सन् 1846 मा। वरुण ग्रहका उपग्रहहरू 14 वटा रहेका छन्। वरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह ट्रिटोन हो। वरुण ग्रहको पृष्ठभूमि स्काई ब्लू र लाइट ब्लू छ। वरुण ग्रहको सतहको तापक्रम 179 डिग्री सेन्टिग्रेड रहेको छ। ताराहरू आफ्नो अक्षको परिक्रमा गर्ने ससाना खगोल पिण्डलाई उपग्रह भनिन्छ। उपग्रहले कसको परिक्रमा गर्दछन्? आफ्नो ग्रह र सूर्यको। उपग्रह कति किसिमका हुन्छन्? 2
प्राकृतिक र कृत्रिम। सौर्यमण्डलमा रहेका उपग्रहहरू प्राकृतिक उपग्रहहरू हुन् भने मानिसले निर्माण गरेका अन्तरिक्षमा पठाइएका उपग्रहहरूलाई के भनिन्छ? कृत्रिम उपग्रह। स्पुतनिक 1 पछि कुन उपग्रह अन्तरिक्षमा पठाइएको छ? स्पुतनिक 2। ग्रह र उपग्रहको कक्ष दीर्घवृत्ताकार रूपमा रहेको कुरा पत्ता लगाउने वैज्ञानिक जोहासन केल्पर। एक मात्र उपग्रह भएको ग्रह पृथ्वी हो। सबैभन्दा बढी खोज भएको उपग्रह चन्द्रमा। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न करिब 1 मिनेट 3 सेकेन्ड लाग्छ। चन्द्रमामा उपग्रहहरूमध्ये कतिऔं ठुलो उपग्रह हो? 5औं ठुलो। ग्रीक भाषामा चन्द्रमालाई के भनिन्छ? सेलेन। चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? डाफर्फिक। शनि ग्रहको उपग्रहमध्ये सबैभन्दा ठुलो उपग्रह टाइटन हो भने गेनिमेड कुन ग्रहको सबैभन्दा ठुलो उपग्रह हो? बृहस्पतिको। कुनै पनि उपग्रह नभएको एउटा ग्रह शुक्र हो भने अर्को ग्रह कुन हो? बुध ग्रह। अर्थबर्ड केसँग सम्बन्धित छ? भूउपग्रहसँग। मानव निर्मित पहिलो उपग्रहको नाम स्पुतनिक 1 हो। चन्द्रमाको उत्पत्ति कहिले भएको थियो? चन्द्रमाको उत्पत्ति 4.53 अरब मिलियन वर्ष अगाडि। चन्द्रमाको गुरुत्व बल पृथ्वीको भन्दा कति गुणा छ? 1/6। चन्द्रमाको व्यास कति रहेको छ? 3474.8 किलोमिटर। चन्द्रमाको पिण्ड कति रहेको छ? 7.349 × 10⁻22 केजी। चन्द्रमा चम्किलो किन देखिन्छ? सूर्यको प्रकाशका कारण। चन्द्रमालाई एक पटक पृथ्वीको परिक्रमा गर्न कति समय लाग्छ? 27 दिन 7 घण्टा 43 मिनेट 11 सेकेन्ड अथवा 27.32 दिन। चन्द्रमालाई पृथ्वीको चारैतिर घुमे उही स्थितिमा फेरि आउन कति समय लाग्छ? 29 दिन 12 घण्टा 24 मिनेट 3 सेकेन्ड अथवा 29.53 दिन। सूर्यको वरिपरिको कक्षमा रहेको ससाना पिण्डहरूको समूहलाई शिशु ग्रह भनिन्छ। शिशु ग्रह कति किसिमका हुन्छन्? 3। कार्बन, चट्टान र धातुयुक्त शिशुहरू। मङ्गल ग्रह र बृहस्पति ग्रहका बीच शिशु ग्रहहरू रहेका हुन्छन् भन्ने वैज्ञानिक जोसेन अल्टरबोर्ड हुन्। सन् 1772 मा। प्लानेट रोड र माइनर प्लानेट भनेको शिशु ग्रहहरूमध्ये अलि ठुला खालको पिण्डहरू हुन्। एट्रेन रोड शब्दको पहिलो प्रयोग गर्ने अन्तरिक्ष वैज्ञानिक सर विलियम हेर्सल थिए भने को अर्थ के हुन्छ? स्टार लाइक्स टु स्टारशिप। शिशु ग्रह कुन आकारका हुन्छन्? आकार निश्चित हुँदैन। सौर्यमण्डलमा हालसम्म कति शिशु ग्रहहरू पहिचान भएको अनुमान छ? लगभग 1600। शिशु ग्रहको पहिचान कहिले भएको थियो? 1801 मा। शिशु ग्रहको कस्तो परिक्रमा गर्छ? सूर्यको। मङ्गल र बृहस्पति ग्रहका बीचमा शिशु ग्रह रहेको छन् भनी वैज्ञानिक जोसेन अल्टरबोर्ड। सबैभन्दा ठुलो शिशु ग्रह सिरस। सिरस कहिले पत्ता लगाएका थिए? सन् 1801 जनवरी 1 मा। सिरस कसले पत्ता लगाएका थिए? गेलिफिस पिजाली। शिशु ग्रहलाई इनर प्यालेट सिस्टमको एकमात्र ड्वार्फ प्लानेट भनिन्छ सिरसलाई। सिरस भूमध्यरेखीय अर्धव्यास अथवा क्षेत्रफल कति छ? 487.3 किलोमिटर र 82,50,000 वर्ग किलोमिटर यसको क्षेत्रफल छ। ताप, प्रकाश र अल्ट्रा भाइलेन्ट किरण र अन्य विकिरणहरू उत्पादन गर्ने वायुमण्डलीय पिण्डलाई के भनिन्छ? तारा। सामान्यतया ताराहरू केबाट बनेका हुन्छन्? ग्यास, खास गरी हाइड्रोजन र प्लाज्माबाट। उत्तरी ध्रुवको माथि निश्चित र अटल रूपमा देखिने ताराहरूलाई ध्रुव तारा भनिन्छ। सप्तऋषि तारा समूहको अङ्ग्रेजी भाषालाई के भनिन्छ? ग्रेट बियर। छोटो छोटो घुमिरहने एवं रेडियो तरङ्ग दिने तारालाई के भनिन्छ? पल्सार। पृथ्वीबाट देखिने सूर्यपछिको सबैभन्दा चम्किलो तारा हो सारस अथवा डग स्टार। सारियस वा डग स्टार पृथ्वीबाट कति टाढा रहेको छ? 8.3 प्रकाश वर्ष 8.6 प्रकाश वर्ष। तारामण्डल भन्नाले के बुझिन्छ?
आकाशमा रहेका ताराहरूको समूह। जानकारीमा आएको सबैभन्दा ठूलो तारामण्डल कुन हो? हाइड्रा। हस् त, धन्यवाद।